यसको स्पेसल सम्पूर्ण साथीहरूलाई पुनः पनि हार्दिक स्वागत। विशेष गरी हामी यो नमुना प्रश्नोत्तर कक्षामा विविध नमुना प्रश्नोत्तर जुन विषयवस्तु हामीले पढिसकेका छौँ त्यसै विषयवस्तुसँग सम्बन्धित रहेर नमुना प्रश्नोत्तरलाई हामीले राखिरहेका हुन्छौँ। बेलुका 7:30 तपाईँको 8:15 जान्छ र 8:15 9:15 तपाईँको 9:30 विषयवस्तु सेसन हुन्छ। ओके, सुरु गरेर है त साथी, रेडी हुनुहुन्छ? ल, च्याटमा लेख्नुहोस् लेख्नुहोस् त यस भनेर लेख्नुहोस्। सबैजना साथीले यस भनेर लेख्नुहोस् ल, रेडी त हुनु पऱ्यो नि साथी। ल, यस भनेर लेख्नुहोस् त सबैजना साथीहरूले, सबैजना साथीहरूले यस भनेर लेख्नुभयो भने म अहिले चाहिँ अब प्रश्नलाई कन्टिन्यू अगाडि बढाउँछु है त। ल, सबैजनाले यस भनेर लेख्नुभएको छ। पहिलो प्रश्न रहेको छ, आज करिब 16-17 प्रश्न छ, सबै मिलाउनु पर्छ है साथीहरू। विशेष गरी हामीले सामाजिक सांस्कृतिक र भाषिक विविधता व्यवस्थापनकै नै कुराहरू दिएको छ करिकुलममा, यसैसँग सम्बन्धित रहेर प्रश्नहरू रहेका छन्। पहिलो प्रश्न तपाईँहरूकोमा देखिरहेको छ, पहिलो प्रश्न हेर्नुहोस् है। पहिलो प्रश्नको सही अप्सन कमेन्ट गर्नु होला। अप्सन क, ख, ग, घ बुझ्नु भएन भने म एकछिनपछि बुझाउँछु। क्वेसन नम्बर 1 को प्रश्नको सही अप्सन कमेन्ट गर्नु होला। ओके, सरी, पहिलो प्रश्नको एन्सर, प्रश्नले के भनेको छ है, धेरैजनाले बुझेर एन्सर दिनुभयो कि नबुझेर एन्सर दिनुभयो, प्रश्न एकदमै राम्रोसँग बुझ्नु होला। प्रश्न नम्बर 1 को सही अप्सन चाहिँ तपाईँहरूले धेरैजनाले मिलाउनु भएको छ र केही साथीहरूले चाहिँ मिस्टेक गर्नुभयो, धेरैजनाले फेरि मिस्टेक पनि पार्नुभयो। फरक फरक मूल्य मान्यता भएका बालबालिकालाई कक्षा कोठामा विविधता व्यवस्थापन गर्दा कुन पक्षलाई ध्यान दिनुपर्दछ भन्ने छ, किन भाषिक, सामाजिक, बौद्धिक र शारीरिक। अब यसको सही अप्सन के होला त साथीहरू? ल, धेरैजनाको बी आन्सर आएको छ, ख आन्सर होइन। ल, यो प्रश्नको सही अप्सन चाहिँ उत्तर ख नै हो, सामाजिक है। क्वेसन नम्बर 2 को प्रश्न, विभिन्न मातृभाषा भएका बालबालिकाहरूको कक्षा कोठामा सिकै वातावरणका लागि उपयुक्त व्यवस्थापनको लागि कुन पक्षलाई ध्यान दिनुपर्दछ भन्ने प्रश्न क्वेसन नम्बर 2 रहेको छ। सरी, यसको अप्सनहरू भाषिक, सामाजिक, बौद्धिकता र शारीरिक। क्वेसन नम्बर 2 को प्रश्नको आन्सर पनि कमेन्ट गर्नु होला सबैजना साथी। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को सही अप्सन है साथीहरू, कमेन्ट गर्नुहोस्। नमुना प्रश्नोत्तरको सङ्घालो अन्तर्गत रहेका छौँ हामी, विशेष गरी शिक्षक लाइसेन्सको यो नमुना प्रश्नोत्तर हामी बेलुका 7:30 निरन्तर रूपमा जोडिरहेका छौँ। सबैजना साथीहरूले कमेन्ट गर्नुहोला। यसको सही अप्सन चाहिँ, क्वेसन नम्बर 2 को सही अप्सन चाहिँ तपाईँहरूले धेरैजनाले कमेन्ट गरे अनुसार क नै सही अप्सन छ है त। विभिन्न मातृभाषा भएका बालबालिकाहरूलाई त अब मातृभाषाको व्यवस्थापन गर्नको लागि त भाषिक व्यवस्थापन नै गर्नु पऱ्यो होइन, मातृभाषा भनेको छ। त्यसैले मातृभाषा बालबालिकाहरूलाई कक्षा कोठा व्यवस्थापन गर्दा भाषिक व्यवस्थापन नै गर्नु पर्दछ। क्वेसन नम्बर 3 को प्रश्न साथीहरू, क्वेसन नम्बर 3 को प्रश्न, भाषिक विविधता भएका बालबालिकालाई कक्षा कोठा व्यवस्थापन गर्दा कुन कार्य गर्नुपर्दछ भन्ने प्रश्न क्वेसन नम्बर 3 को रहेको छ। अप्सनहरू भाषा शिक्षणमा माध्यमका रूपमा, भाषा पाठ्यक्रमको माध्यमका रूपमा, भाषा आधारका आधारमा मूल्याङ्कन प्रक्रिया, अथवा भाषाका आधारमा पाठ्य पुस्तक निर्माण। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 3,
क्वेश्चन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् साथीहरूले। भाषिक विविधता भएका बालबालिकाहरूलाई भनेको छ। अब यसको भाषिक विविधताका बालबालिकाहरूलाई कक्षा कोठामा व्यवस्थान गर्दा कुन कार्य गर्नुपर्दछ त भाषा शिक्षणको माध्यमका रूपमा नै व्यवस्थापन गर्नुपर्ने हुन्छ भन्ने कुरा छ है। यसको सही अप्सन चाहिँ अब भाषा शिक्षण भाषाको रूपमा नै शिक्षण गर्ने भन्ने विषयलाई जोड दिएको। पाठ्यक्रम निर्माण गरेर मात्रै भएन अनि मूल्याङ्कन गर्ने प्रक्रिया मात्र भएन, पाठ्य पुस्तक निर्माण गरेर मात्र भएन कि भाषाकै रूपमा नै अब फरक फरक किसिमका भाषा विविधता छ भने भाषाकै रूपमा नै शिक्षण गर्न चाहिँ यो चाहिँ व्यवस्थापनको प्रक्रिया एउटा कार्य नै पर्दछ है त। यसको सही अप्सन क्वेसन नम्बर 3 को सही अप्सन क भयो। सरी, क्वेसन नम्बर 4 को प्रश्न छ। बहुभाषिक बालबालिकाहरूलाई कक्षा कोठा व्यवस्थापनमा सम्बोधन गर्दा उपयुक्त तरिका तर्का मध्ये कुन हो भन्ने प्रश्न क्वेसन नम्बर 4 ले भनेको छ। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गरौँ है त। अप्सनहरू अलग अलग भाषाका शिक्षक व्यवस्थापन गर्ने, अलग अलग भाषा अलग अलग भाषाका पाठ्य पुस्तक प्रयोग गर्ने, अलग अलग बहुभाषिक शिक्षण विधि प्रयोग गर्ने र स्रोत शिक्षकको व्यवस्थापन गर्ने। क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 को प्रश्नको सही अप्सन कमेन्ट गर्नुहोला साथीहरू। क्वेसन नम्बर 4 को सही अप्सन तपाईँहरूले कमेन्ट गरे अनुसार यी साथीहरूको मिलेको छ। यसको सी भन्नुभएको छ। बहुभाषिक बालबालिकाहरूलाई कक्षा कोठा व्यवस्थापनमा सम्बोधन गर्दा उपयुक्त तरिका तर्का मध्ये कुन हो भन्ने अन्तर्गत रहेर क्वेसन नम्बर 4 को सही अप्सन चाहिँ के होला त साथीहरू। यसको सही अप्सन एकदमै यसको सही अप्सन नै ग हो। बहुभाषिक शिक्षण विधि प्रयोग गर्ने त्यसो भए होइन, बहुभाषिक बालबालिकाहरू छन् भने बहुभाषिक शिक्षण विधि प्रयोग गर्ने भयो है त। अनि त्यसै गरी क्वेसन नम्बर 5 को प्रश्न रहेको छ। क्वेसन नम्बर 5 मा बहुभाषिक कक्षाको व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो, ध्यान दिनुपर्ने कुराहरू तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 5। अप्सनहरू है साथीहरू, विद्यार्थीहरूको भाषिक स्तरको पहिचान, सुनाइ बोलाइ पढाइ लेखाइ सिपलाई जोड दिने, स्थानीय वस्तु र परिवेशलाई ध्यान दिने र त्यसै गरी माथिका सबै। क्वेसन नम्बर 5 को प्रश्न भयो हुन्छ। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नु सकियो है त। क्वेसन नम्बर 5 को सही अप्सन तपाईँहरूको धेरैजनाको प्रश्नको आन्सर घ डी आएको छ। यसको सही अप्सन पनि माथिका सबै नै रहेको छ है त। बहुभाषिक कक्षाको व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो त माथिका सबै, यी सबै कुराहरूलाई चाहिँ तपाईँको व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा छ है त। विद्यार्थीको भाषा स्तरको पहिचान गर्ने कुरा गर्नु पर्यो होइन, सुनाइ बोलाइ पढाइ लेखाइ सिपमा जोड दिनु पर्यो, स्थानीय वस्तु र परिवेशलाई ध्यान दिनु पर्यो, त्यसैले चाहिँ माथिका सबै यसको सही अप्सन भयो। क्वेसन नम्बर 6 को प्रश्न, कक्षा कोठा व्यवस्थापन गर्दा हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापन गर्दा सामाजिक परिवेशको समग्र स्वरूपलाई ध्यान दिई गरिने व्यवस्थापन तलका मध्ये कुन हो भन्ने प्रश्न क्वेसन नम्बर 6 अन्तर्गत रहेको छ। क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नुमा सम्पूर्ण साथीहरूले। अप्सनहरू भाषिक व्यवस्थापन, सामाजिक व्यवस्थापन, बौद्धिकता व्यवस्थापन र मानसिक व्यवस्थापन। क्वेसन नम्बर 6 को प्रश्न, विशेष गरी हामी आजको सेसनलाई यो सामाजिक सांस्कृतिक तथा भाषिक विविधता व्यवस्थापन अन्तर्गतको टपिकबाट विविध प्रश्न उत्तरलाई हामी जोड्दैछौँ।
त्यही अन्तर्गत नै रहेर क्वेसन नम्बर सिक्स अन्तर्गत त्यहाँ प्रश्नहरू भएका छन्, तपाईँहरूले कमेन्ट गर्दै जानुहोला। क्वेसन नम्बर सिक्स, क्वेसन नम्बर सिक्स है त सर, ल आज थोरै यहाँ सर टेक्निकल प्रब्लम भएको रहेछ साथीहरू, यो जुमले चाहिँ हल्का धोका दियो जस्तो छ। यो एकैछिन है, म तपाईँलाई थोरै के समय दिएँ, यहाँ थोरै जुमले धोका दियो। हेर्नुहोस् क्वेसन नम्बर सेभेनको प्रश्न हेर्नु होला, क्वेसन नम्बर एटमा छौँ हामी। प्रश्न नम्बर एटको चाहिँ कमेन्ट गर्नुहोस् है साथी, प्रश्न नम्बर एटको कमेन्ट गर्नु होला सम्पूर्ण साथी। प्रश्न नम्बर एक, पक्षकोटामा देखिने विविध व्यवस्थापनलाई तलका मध्ये कुन शिक्षाले समेटेको हुन्छ? यसको सही अप्सन चाहिँ तपाईँको सामयिक शिक्षा है, सामयिक शिक्षा, किनभने विविध व्यवस्थापन अन्तर्गत रहेको सामयिक शिक्षा नै हो, समय शिक्षाले यो विविध व्यवस्थापन कुरालाई जोड दिएको छ। त्यसैले चाहिँ कक्षाकोठामा देखिने विविध व्यवस्थापनलाई तलका मध्ये कुन शिक्षाले समेटेको छ त? समय शिक्षाले चाहिँ समेटेको छ। क्वेसन नम्बर नौको प्रश्न साथीहरू, कक्षाकोठा व्यवस्थापनमा देखिएको विविधता व्यवस्थापन, कक्षाकोठा व्यवस्थापनमा देखिएको विविधता व्यवस्थापन, विविधता व्यवस्थापनको चुनौतीलाई सामना गर्ने उपयुक्त तरिका तलका मध्ये कुन हो भनेको छ? समर निर्माण गरेर, शैक्षिक सामग्री निर्माण गरेर, पाठ्य पुस्तक निर्माण गरेर, सन्दर्भ सामग्री प्रयोग गरेर। क्वेसन नम्बर नौको प्रश्न, कक्षाकोठा व्यवस्थापनमा देखिएका विविधता व्यवस्थापन है, कक्षाकोठामा देखिने विविध व्यवस्थापनलाई को चुनौतीलाई कसरी सामना गर्ने त, अब त्यसको उपयुक्त तरिका चाहिँ कुन होला? क्वेसन नम्बर नौको सही अप्सन कमेन्ट गर्नुहोस् है त सर। क्वेसन नम्बर नौको प्रश्न, ओके यस प्रश्नको एन्सर सबैजनाले लगभग धेरैजना मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ समूह निर्माण गरेर है त, अब यो विविधता व्यवस्थापन गर्ने हो होइन, त्यो अन्तर्गत चाहिँ समूह निर्माण गरेर जुन तरिकाको विविधता छ त्यही अनुसारको समूह निर्माण गरेर व्यवस्थापन गर्न सक्ने उपयुक्त तरिका हो, त्यसैले चाहिँ समूह निर्माण गरे। क्वेसन नम्बर दसको प्रश्न, सामाजिक विविधताको सम्बोधन गर्ने उपयुक्त तरिका तलका मध्ये कुन? क्वेसन नम्बर दस, अप्सनहरू, व्यक्तिगत भिन्नतामा सकारात्मक दृष्टिकोण सहित कदर गर्ने, मनोसामाजिक विधि अनुसार व्यवहार गर्ने, सबैप्रति सकारात्मक दृष्टिकोण राख्ने र प्रयोगत्मक अभ्यासमा जोड दिने। क्वेसन नम्बर दसको सही अप्सन कमेन्ट गर्नु हुन सक्नुहुन्छ है त। क्वेसन नम्बर दस, ओके क्वेसन नम्बर दसको सही अप्सन कमेन्ट हुन्छ है त। आज यहाँ थोरै टेक्निकल प्रब्लम भयो साथीहरू, ठिक छ, कमेन्ट चाहिँ गरौँ है त। ल यसको सही अप्सन चाहिँ सामाजिक विविधताको सम्बोधन गर्ने उपयुक्त तरिका तपाईँको मध्ये कुन हो त, व्यक्तिगत भिन्नतामा सकारात्मक दृष्टिकोण सहित कदर गर्ने ए, व्यक्तिगत भिन्नतामा, व्यक्तिगत भिन्नता फरक फरक हुन्छन्, उनीहरूको भिन्नतालाई भिन्नताको आधारमा चाहिँ सकारात्मक दृष्टिकोणले सही कदर गर्ने उपयुक्त तरिका हो।
क्वेशन नम्बर इलेभेनको प्रश्न, विविधता व्यवस्थापन गर्न समाज शिक्षाको अवधारणा कहिले आएको हो? समाज शिक्षा विविधता व्यवस्थापन गर्न आएको अवधारणा समाज शिक्षा हो, जुन त्यो कहिले आएको होला, जुन कहिले आएको, 1995, 1980, 1994, 1990, यसको सही अप्सन कमेन्ट गर्नु। क्वेशन नम्बर इलेभेनको प्रश्नको सही अप्सन कमेन्ट गर्नु। सही छ, क्वेशन नम्बर 11, यस प्रश्नको एन्सर चाहिँ 1980 भयो है त, सरी 1994 यसको सही अप्सन, 1994 विविधता व्यवस्थापन गर्न समय शिक्षाको अवधारणा आएको हो। क्वेसन नम्बर 11 को सही अप्सन चाहिँ उत्तर ग, 1994 है त। क्वेसन नम्बर 12 को प्रश्न, समय शिक्षाको अवधारणा स्पेनको सामालाङ्कामा कहिले भएको विशेष शिक्षा सम्बन्धी सम्मेलनले ल्याएको हो भन्ने प्रश्न रहेको छ। समय शिक्षाको अवधारणा स्पेनको सामालाङ्का भन्ने चाहिँ समय शिक्षाको एउटा सम्मेलन भएको थियो हो, त्यो चाहिँ कहिले भएको अवस्थामा शिक्षा विशेष शिक्षा सम्बन्धी सम्मेलन ल्याएको हो? अप्सनहरू सन् 1995 जुन 7-10, सन् 1994 जुन 7-10, सन् 1994 जुन 5-8, सन् 1994 जुन 1-4। र सबैजनाले कमेन्ट गर्न नसक्दै थोरै यहाँ हेल्थ प्रब्लम पनि भयो र अझ टेक्निकल प्रब्लम पनि भयो, के गर्नु, कमेन्ट चाहिँ गरौँ है त। क्वेशन नम्बर 12 को प्रश्न, यसको प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ, उत्तर ख, सन् 1994 जुन 7-10 अन्तर्गत रहेको यो स्पेनको सामलाङ्गमा भएको एउटा सम्मेलन थियो होइन, त्यसबाट नै समय शिक्षाको अवधारणाको रूपमा विशेष शिक्षा सम्बन्धी सम्मेलनबाट नै आएको मानिन्छ है त। क्वेसन नम्बर 13 को प्रश्न, विविधता व्यवस्थापनको अवधारणा कहाँबाट आयो त? अहिलेसम्म हामीले विविधता व्यवस्थापन त पढ्यौँ, कहाँबाट आयो त? अमेरिका, बेलायत, फ्रान्स, जापान। विविधता व्यवस्थापनको अवधारणा कहाँबाट आएको हो? क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, उत्तर क नै हो, अमेरिकाबाट आएको है त, विविधता व्यवस्थापन अवधारणा अमेरिकाबाट आएको। क्वेसन नम्बर 14 को प्रश्न, विविधता व्यवस्थापनको अवधारणा कहिलेबाट आएको हो भन्ने फेरि आएको प्रश्न, ए माथि कहाँबाट र तल चाहिँ कहिलेबाट है। प्रश्न नम्बर सन् 1975, सन् 1980 र सन् 1988 र सन् 1990 है त। अघि हामीले जोडेको विविधता व्यवस्थापन गर्न समय शिक्षाको अवधारणा आएको हो होइन, समय शिक्षाको अवधारणा आएको हो भने यो चाहिँ विविधता व्यवस्थापनको अवधारणा नै कहिलेबाट आयो त? त्यहाँ चाहिँ 1994 भनेर लेख्नु भएको थियो, भन्नुभएको थियो होइन, विविधता व्यवस्थापन गर्नको लागि समय शिक्षाको अवधारणा 1994 आयो होइन, तर चाहिँ विविधता व्यवस्थापनकै अवधारणा चाहिँ कहिलेबाट आयो? क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 साथीहरू है त, ल
ल यसको सही अप्सन क्वेसन 14 को सही अप्सन चाहिँ उत्तर ख 1980 बाट आएको है। 1980 मा विविधता व्यवस्थापन अवधारणा ल्यायो र 1994 मा चाहिँ विविधता व्यवस्थापन गर्नको लागि समय शिक्षाको अवधारणा ल्याएको है। क्वेसन नम्बर 15 को प्रश्न, विविधता व्यवस्थापनको मुद्दा तलको मध्ये कुन शिक्षाले बढी जोड दिएको छ, बढी जोड दिएको छ, खुल्ला शिक्षा, समाज शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा। क्वेश्चन नम्बर 15, क्वेश्चन नम्बर 15, विविधता व्यवस्थापनको मुद्दा तलका मध्ये कुन शिक्षाले बढी जोड दिएको छ, खुल्ला शिक्षा, समाज शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा। क्वेश्चन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नुहोस् है त साथीहरूले। ओके यस प्रश्नको एन्सर तपाईँहरूले धेरैजनाले कमेन्ट गर्नुभएको छ सही अप्सन छ, यसको सही समाहित शिक्षा होइन र अघि नै हामीले जोड दिएका छौँ, समय विविधता व्यवस्थापन गर्नुको लागि नै ल्याएको समय शिक्षा हो होइन, सामलाङ्गका संविधानबाट आयो होइन, जुन चाहिँ तपाईँको 1994 मा यसको आएको थियो है, त्यसरी चाहिँ यसको विशेष शिक्षा यो विद्यालय सरी विविधता व्यवस्थापनको मुद्दा समय शिक्षाले बढी जोड दिएको छ। क्वेसन नम्बर 16 को प्रश्न, विविधता व्यवस्थापनको महत्त्व तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 16 अन्तिम प्रश्न है साथीहरू, त्यसपछि हामी विषयवस्तु सेसनमा जानेछौँ, तर आज एकदमै टेक्निकल प्रब्लम भएको छ, यहाँ चाहिँ ट्याक्कै यो जुन चाहिँ 500 पार्टिसिपेन्ट थियो आज चाहिँ 100 पार्टिसिपेन्टमा झरेको रहेछ, त्यसै एप्रुभ नै नभएको रहेछ साथीहरू, भोलि त पक्कै हुन्छ है, त्यो एउटा समस्या भएको रहेछ, त्यसैले जतिजना हामीसँग फेसबुक पेजमा जोडिनु भएको छ साथीहरू, हाम्रो स्पेसल क्लासको लागि पनि जोडिनु भएका साथीहरू पनि फेसबुक पेजमा जोडिनु भएको छ आजको सेसनको लागि है, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ, विशेष गरी तपाईँको यो टेक्निकल इस्युजले गर्दा त्यहाँ जोडिनु पर्यो है, किनभने विषयवस्तु त पढ्नु पर्यो, यसको सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 16, विविधता व्यवस्थापनको महत्त्व तलका मध्ये कुन हो भनेको छ क्वेसन नम्बर 16 है त, क्वेसन नम्बर 16 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल हामी अन्तिम प्रश्न यही हो है, अन्तिम प्रश्न हो र हामीसँग रुकेश सर जोडिनु भयो कि भएन, उहाँले जोडिन पाउनु भयो कि भएन भन्ने समस्या भयो साथीहरू है, ल रुकेश सर जोडिन पाउनु भएन जस्तो लाग्यो, त्यसपछि मैले वेटिङमा राखेको थिएँ साथीहरूलाई। ल अन्तिम प्रश्न यति नै हो है साथीहरू, यसको सही अप्सन उत्तर घरमाथिका सबै, तपाईँहरूले भन्नुहोस् त कतिवटा प्रश्न मिलाउनु भयो आज, आजको नमुना प्रश्न उत्तरमा कतिवटा मिलाउनु भयो, आज धेरै झिकझ्याकै भयो होइन। एघारवटा मात्र मिल्छ, ल एकछिन एक दुईजना साथीहरू यसो ब्याक भइदिनुहोस् त, ल सर नै जोडिन पाउनु भन्दा कि